बसी बसी खाना नि गाह्रो छ, काम गरेर खाना झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन गाह्रो छ, न त घरमा अन्न छ, न त पेटमा चारो छ, गाह्रो छ, जस्तै गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ, गाह्रो छ। पानी लिन त म आफै जान्थे नि, तैँले किन दुःख पाइरहनु पर्यो? सन्त छैन भने होइन, चुप लगाएर आराम गर, म गएँ। तैँले के काम लगाउँछस् भनेर पो सन्चो नभएको नाटक गरेथ। मलाई के भएको छ र? मलाई के भएको छ र? म एकदम ठिक छु नि। ठिक त भइहाल्छ गिरिजी, सुटिङ गर्न यति राम्रो लोकेसन पाइया छ। आम्मामामा गिरिज्यू, त्यहाँ हेर्नुहोस् त कति राम्रो केटी। आमामामा चुहाक छ त डाक्टर साहब, त्यो काठमाडौँबाट आउने हिरोलाई चाहिँ क्यान्सल गरिदिउँ, यही केटीलाई हिरोइन पनि हुँदैन डाक्टर साहब। त्यसै गर्नु पला जस्तो छ, त्यो काठमाडौँको हिरोइनमा त यो त सय गुणा राम्री छ, बरु कुरा गरौँ, जाउँ आउँछ। नमस्कार हजुर। नमस्कार, मैले त चिन्न नि। चिन्न त हामीले पनि चिनेको छैन नि, तर तपाईँ यति राम्री स्वर्गको परी जस्तो भएर रित्तो गाग्री बोकेर पानी लिन जान सुहाउँदैन नि। हेर न त्यहाँ रिस उठ्ने, रित्तो गाग्री नबोकेर के तपाईँलाई बोकेर हिँड्नु त? के भन्न खोजे प्रश्न भन्नुहोस्। कुरो के भनेदेखि, हामी काठमाडौँदेखि यो गाउँमा एउटा फिल्म बनाऊँ कि भनेर आएको, हाम्रो फिल्ममा तपाईँलाई हिरोइन राखौँ कि भनेर सोध्नु खोजेको। अबे हो र, भइहाल्छ नि, तर हिरोइन बन्न पो सुहाउँछ कि सुहाउँदैन कुन्नी? किन नसुहाउनु, त्यही सुहाउने भएर त तपाईँलाई प्रस्ताव राखेको। तपाईँ जस्तै यति राम्री केटीलाई हिरोइन बन्न पाइयो भने त तपाईँ पनि रातारात हिट, हामी पनि रातारात हिट। अनि फिल्मको नाम चाहिँ के नि? तिमी हाँस त म रुन्छु। अनि हिरो चाहिँ को नि? हिरो त मै हो नि। हिरो रे, अनि यस्तो जगल्टालाई हिरो राखेर फिल्म चलाएर हिरो चेन्ज गर्न मिल्दैन? तपाईँ जस्तै यति राम्री हिरोइन भएपछि कभर गरिहाल्छ नि, तपाईँले उहाँलाई चिन्नु भएको त छैन, उहाँले त पुरा इन्डस्ट्री नै खानु भएको छ, अलिकति त्यो चर्चामा नआएको त हो नि। ल उनीवाला हिरोइनज्यू, अब हाम्रो केही बेरमा यहाँ सुटिङ हुन्छ, तपाईँ घर गएर तुरुन्त रेडी भएर यही ठाउँमा आउनु पर्यो। हस्। यता चाहिँ कता जानु? पदेरामा पानी लिन जानु आँटेको। हुनेवाला हिरोइन जस्तो मान्छेले पानी लिन जान सक्दैन, बरु तुरुन्त घर गएर रेडी भएर आउनुहोस्। हिरोइनज्यू हजुर, मिनी स्कर्ट लगाएर आउनुहोस् है, मिनी स्कर्ट। गिरिज्यू, यो हाम्रो तिमी हाँस्दा मरुन्छु भन्ने फिल्म चला त, यो हिरोइनले गर्दा फिल्म चल्छ, तपाईँ ढुक्क हुनुहोस् क्या डाइट साहब। हो त्यसो भए म ढुक्क भाइ ढुक्क। पानी खाऊँ भने भित्र एक थुप्रो पानी रहेन, अनि त्यो पुतली पानी लिन गएकी कति बेला आउँछ हो, यहाँ तिर्खा लागिसक्यो। ल होइन है पुतली, पानी लिन गएकी मान्छे त रित्तो गाग्री पो लिएर आएछ यस्तो, खोइ त पानी। हुनेवाला हिरोइन जस्तो केटीलाई पानी लिन जान सुहाउँछ? ललियो यो गाग्री लिएर पानी लिन जाऊ। होइन एक्कासी के भयो आइमाईलाई? दोहोरो प्रश्न किन, खुरुक्क पानी लिएर आउने। हस्। अनि पानी चाहिँ के तोपा थापेर ल्याउँछौ?
खैले गाह्रो छ हो मलाई पहिला हिरोइन भएर हिट त हुन पाऊ त्यसपछि देखाउँछु देखाउनु त परेको नि डाइरेक्टर साहब ओ जगल्टे एउटा एक्टिङ देखाइदिए त डाइरेक्टर साहबलाई ए दादा मलाई एक्टिङ आउँदैन कि तपाईँ आफै एक्टिङ देखाइदिनु न ल ल ठिक छ डाइरेक्टर साहब अब मेरो एक्टिङ हेर्नुहोस् है त ल तपाईँ यहीँ बसेर हेर्नुहोस् ओ डाइरेक्टर तँ हाम्रो गाउँमा मलाई नसोधी सुटिङ गर्ने आँट कसरी गरिस् जबसम्म यो डोजर दादा यो गाउँमा रहन्छ तबसम्म यो डोजर दादालाई नसोधी सुटिङ गर्न मनै छ कस्तो लाग्यो डाइरेक्टर साहब मेरो एक्टिङ दामी छैन यस्तो नै एक्टिङ हुन्छ तर केही छैन भिलेनको साइडमा राखिदिउँला भइहाल्छ नि डाइरेक्टर साहब हामीलाई त यो अनुहार मात्रै देखाउन पाए नि पुग्छ के ल ठिक छ ब्रोहरूको अनुहार मजाले देखिन्छ एकछिन डाइरेक्टरले मिनिस्कट लाएर आइज भनेको छ मिनिस्कट किन्ने पैसै छैन कोसँग माग्ने होला त फेरि मिनिस्कट लाएर गएन भने हिरोइनमा नलिदा भन्ने पिर के गर्ने होला त यो गोलबन्दी काकासँग पैसा सापट माग्नु पर्यो नमस्ते गोलबन्दी काका ओहो नमस्ते पुतली नानी अस्ति तिहारमा तिम्रो बुढाले मसँग 10,000 रुपियाँ लिएर गएको थियो अन्त कहिले दिन्छ कि तिमी त्यही पैसा दिन आएको दिइहाल मान्छेलाई कस्तो पैसा नभएर गाह्रो भइरहेछ रिस उठ्ने तिमीलाई रिस उठ्यो म के गरौँ तिमी मेरो घरमा किन आएको भन्ने कुरा मलाई प्रष्ट थाहा थियो अब यति नाटक नगरे हुँदैन ओहो पैसा लगेपछि दिन जाने छैन रिस त मलाई उठ्नुपर्ने हुन् ए पुतली बाहिर आएर यो पानी लग ल होइन फेरि ढोका लाएर कहाँ मुन्टी छे पुतली ए पुतली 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 ए पुतली पुतली होइन कहाँ चाहिँ गयो अहिले आजभोलि यसको पारा मलाई ठिक लागेको छैन है पुतली ए पुतली हेत्तेरिका आउँदैछु भने कति आँटेको इ ढोका लाउँदैछु अब नेपाली टाइम हो 5-10 मिनट त ढिलो भइहाल्छ नि ल गलबन्दी काका नमस्ते हो नमस्ते नमस्ते हेर पटपटै पैसा माग्ने होला त मसँग त फुट्टे कौडी पनि छैन नि भनिदिएको छु ए चुप लाग देख्ने बित्तिकै माग्न आएको मात्रै हुन्छ कहिलेकाहीँ त दिन पनि आएको हुनसक्छ नि कस्तो सोमत हराएको गलबन्दी बुढा रहेछ ल यो 100 रुपियाँको खाजा खाऊ अनि यता सुन न काका तिमीले मेरो पुतलीलाई देख्यौ किन नदेख्नु नि अघि भर्खर यहाँ आएकी थिए अहिले यतातिर गएकी थिए ए हो ल काका यो 100 रुपियाँको टन्न खाजा खाऊ है ल म गएँ हेर न यसको फुर्ती 100 रुपियाँ दिएको छ टन्न खाजा खाऊ भन्छ हुन त धेरै पैसा दिनलाई त्यसमा पनि हुनु पऱ्यो नि तर केटोले बेला बेलामा चाहिँ दिन्छ ठिक छ यही भए पनि खाजा खानु त पुग्यो नि अनि कहाँ चाहिँ गयो अलि अब मलाई छोडेर गयो भनौँ भने त्यसका बाबामाले त्यत्रो नाटक रद्द त नगाएकी केटी कहाँ डार्लिङ तिमी बिना म एक पल पनि मान सक्दिनँ अब हामी छिट्टै भे गरौँ न है ए मलाई थर्काएर पानी लिन पठाउनु कारण त यो पो रहेछ आज त मरिस किन हातले मेरो गर्लफ्रेन्डलाई सरी ल मैले त मेरो स्वास्नी पुतली भनेर हात हालेको अर्कै पो परेछ अलिक विचार गरेर हात लगाउने केटी मान्छेलाई हस् होइन गन्ध त पुतलीको आइरहेछ त यो कपडा नै पुतलीको आइहाल्छ नि यो कपडा नै पुतलीको अरे
अनि मेरो स्वास्नीको कपडा किन लाग्यो त तपाईको श्रीमती पुतलीले मेरो मिन्स कट लाएर गएपछि म के गरौँ त हैन लौ न के आइ लाग्यो यो म त कुरै बुझ्न सकिन भने अनि तपाईको मिन्स कट लगाएर कहाँ चाहिँ गई त्यो कान्छी किन यति धेरै माया लाग्छ तिम्रो सायद तिम्रो मायाले गर्दा होला आजसम्म बाँचेको नत्र भने उहिले नै हार्ट अट्याक भएर मरिसक्थ्यो होला तिमीलाई जिन्दगीभरि सधैँ यसरी नै माया गरिराख्न पाऊ जबसम्म म यो धरतीमा बाँच्छु तबसम्म म तिमीलाई मर्न दिने छैन बाँच्छु त तिमीसँगै बाँच्छु मर्छु त तिम्रै लागि मर्छु आज कि त छैनस् कि म छैन तैँले मेरो स्वास्नीलाई गम्म अङ्गालो हालेर पर्पोज गर्ने आँट कसरी गरिस् त्यो पुतलीको पोइ मेरै गाउँमा मलाई नसोधी सुटिङ गर्न आउने अनि मेरै स्वास्नीलाई गम्म यो मान्छेसँग अँगालो हालेर सुटिङ गराउने अनि मलाई को भन्ने ल हेरौँ त कसरी सुटिङ गर्दा रहेछौ हेरेर बसिरहनु भएको मलाई छिटो हस्पिटल लानु न म त मर्छु भने ए केटाहरू आऊ न ल केटा आज सुटिङ प्याकअप हिरो नै घाइते भइहाल्यो हिरोनीजी कस्तो मान्छेलाई पोइ बनाउनु भएको तपाईँले तपाईँको पोइको कारणले गर्दाखेरि तपाईँ अगाडि बढ्न गाह्रो हुन्छ विचार गर्नुहोस् कहाँ पुग्नुपर्ने मान्छे कोहीको कारणले तपाईँ जहाँको त्यहीँ हुनुहुन्छ ओए अर्का स्वास्नीलाई भड्काउने होइन है भन्दै छु नत्र गाह्रो पर्ला फेरि विचार गर चुप लाग तिमी रिसुट्नी तिमी त मलाई गरी खाना पनि नदिने भयो खाएर गर्न त अन्न र हिरोनी बन्न पर्ने म त हानिदिन्छु हानिसक्यो नि खानीले उहाँ खाएर हस्पिटल पुगिसक्यो बेकारमा सुटिङ पनि बेकार बनाइदियो ओइ केटी तैँले हाम्रो मालिकसँग बिहे गर्ने भए गर नत्र तँलाई म मारिदिन्छु ओइ जगल्टे कस्तो छ मेरो एक्टिङ ठिक छ नि दामी छ दादा दादाले इन्डस्ट्री हल्लाउने हुनुभयो खायो दादाले मजाले खायो होइन भने यो जगल्टेले के खाने कुरा गर्छ ल तपाईँलाई थाहा छैन हाम्रो डोजर दादा फिल्म खेल्दै हुनुहुन्छ नि यस्तो अनुहार फिल्म खेल्ने फिल्म खेल्न के गर्नुपर्छ थाहा छ काठमाडौँ जानुपर्छ अनि डाइरेक्टर प्रड्युसरलाई चिन्नुपर्छ अनि एक्टिङ गर्नुपर्छ त्यस्तै ताल पऱ्यो भने यस्तो खनाउनु पनि पर्छ ल जमाना कहाँदेखि कहाँ पुगिसक्यो यो गोलबन्दी काका जहाँको त्यहीँ छन् हौ यहाँ मैले केही नगरी डाइरेक्ट भिलेनको साइड रोल पाइसक्यो भिलेनको साइड रोल पाइसक्यो अरे होइन के भन्छ यो गाउँमा सुटिङ गर्नको लागि फिल्मको टिम आएका छन्
म पनि खेल्दै छु त्यही भएर यहाँ प्र्याक्टिस गर्दै छु हो र मलाई त थाहै छैन भने लौ न डोजर मलाई पनि त्यो टिमसँग भेट गराइदिनु पर्यो कतै मलाई पनि बाउको रोलमा खेलाइदिन्छ कि कहाँबाट खेलाउनु यहाँ सुटिङ नै होला जस्तो छ यदि सुटिङ भइहाल्यो भने तपाईँलाई म एउटा राम्रो रोल दिउँला अहिले चाहिँ जानुहोस् हस् हजुर मलाई जसरी भए पनि दिनुहोस् है मलाई ठुलो रोल चाहिँदैन नि यति मलाई खेलाइदिनु भयो भने हजुरको गुण कहिले बिर्सिने छैन भनिहालिन्छ नि राम्रो रोल तपाईँलाई दिन्छु अहिले जानुहोस् है हस् हजुर क्यानम्यानजी हिरो पनि घाइते भइहाल्यो अब यहाँ सुटिङ पनि नहोला जस्तो छ बरु काठमाडौँतिर गएर सुटिङ गर्नुपर्छ क्या हो जहाँ गएर गरे पनि त्यो केटीलाई चाहिँ गुमाउनु भएन है त्यही केटीले गर्दा फिल्म चल्ला जस्तो छ त्यो केटीलाई पनि काठमाडौँ लिएर जाने एकछिन है म कल गर्छु हेलो हुनेवाला हिरोनीज्यू तपाईँको पहिले कुटेर हिरो घाइते भइहाल्यो अब सुटिङ यहाँ होइन काठमाडौँतिरै गर्नु पर्ला जस्तो छ काठमाडौँ गएर सुटिङ त गर्ने तर तरमा नअड्किनुहोस् क्या हिरोनीज्यू तपाईँलाई त्यही पोइदेखि डर भयो होला यस्तो पोइला गोली मारिदिनुहोस् तपाईँ हिरोनीबाट हिट भएपछि त्यस्ता पोइ त ठाउँमा आइहाल्छन् नि विचार गर्नुहोस् है हामीले त तपाईँकै लागि भन्यो अब हिरोनी बन्न काठमाडौँ जाने हो भने तपाईँ भोलि बिहानै तलको बाटोमा रेडी भएर आउनुहोस् है हस् होइन कसको फोन आएको हो त्यही डाक्टर कि डाइरेक्टरको होला होइन हेर पुतली धेरै हिरोनी बन्ने चक्करमा नलाग दुःख पाउले खुर्क यो लुगा फेरेर आफ्नै लुगा लगाए त भित्र गएर चुप लाग तिमी हेर जसरी भए पनि म हिरोइन बन्नै पर्छ एकपल्ट आफै सम्झौ त यदि म हिरोइन भइहाल्यो भने तिमी हिरोइनको श्रीमान भनेर चिनिँदा कति रमाइलो हुन्छ परेको छैन मलाई हिरोइनीको श्रीमान भएर चिनिन मलाई त आफ्नै श्रीमती पुतलीको श्रीमान भएर चिनिन पाए पुग्छ बुझिस् हेर त्यहाँ रिस उठ्ने तिमी जेसुकै गर म भोलि बिहान उठेर काठमाडौँ जान्छु हेरौ त कसरी रोक्दो रहेछ हेर धेरै नउम्ले है धेरै उम्ल्यो भने पखिन्छ थाहा छ कि छैन हेर जित्ती नगर कुटै खालेस् फेरि भने मान्न भने ए पुतली जानु हुँदैन कि मैले भने मान्न हेर पुतली यसरी फिल्म खेल्ने चक्करमा नलाग के त तिनीहरूले तँलाई फसाउँछन् तैँले दुःख पाउँछस् है विचार गर तिमी मेरो बाटो नरोक है आजसम्म तिमीले मलाई जे भन्यो मैले माने अब म तिम्रो कुरा मान्नेवाला छैन तिमीलाई मैले सन्दुकलाई छोड्दा नाटेको हो र फिल्म खेलेर हिरोइन बनेर फर्केर आइहाल्छु नि मेरो पनि त आफ्नो यसो चाहना हुन्छ नि गएमा मान्न जान त जा दुःख पाएपछि थाहा पाउँछस् पछुताउँछस् त खुब हिरोनी बन्न पर्ने अनुहार न दन्नारसँग गाह्रो छ मलाई खोइ त हुनेवाला हिरोइन त आइन नि ढिला भइसक्यो यार आउँदै होलि नि दाल आइन भने त फेरि गाह्रो हुन्छ आयो ए आइपुग ल जाउँ ए एकछिन है फेरि यतिखेरै फोन आयो ओहो एकछिन है मैले अलिक गोप्य कुरो एकैछिन ल हजुर मालिक काम बन्यो बन्यो हजुर बन्यो हामीले लिएर आउँदैछौँ ल ठिक छ तर त्यहाँ मेरी छोरीलाई दायाँ बायाँ यताउति केही नहोस् नि हा तपाईँ ढुक्काउनुहोस् न हामी भएपछि अनि सुन त यो सबै कुरा त्यो लफङ्गो ज्वाइँ बनाउँदैलाई थाहा नहोस् नि त्यो त पछि पछि लिएर आउनु सक्छ हुँदैन हुँदैन तपाईँ ढुक्काउनुहोस् न झन् तपाईँकी छोरीलाई म फिल्ममा हिरोइनी बनाउने भनेर कत्रो नाटक गरेर ल्याउँदैछु ल ल जसरी हुन्छ त्यो लफङ्गोलाई मेरो छोरीसँग छुट्याउनु पऱ्यो अब छोरी त आफ्नै हो यहाँ आएपछि सबैले मिलेर सम्झिहालिन्छ ड्याडी तपाईँ मेरो ड्याडी हो कि दुश्मन हो आखिर के चाहनुहुन्छ तपाईँ हामीबाट आखिर यो सब के को लागि गर्दै हुनुहुन्छ अब आइन्दा यस्तो गर्नुभयो भने राम्रो हुने छैन भन्दा छु यदि तपाईँ मेरो ड्याडी हो भने मलाई यत्तिकै छोडिदिनुहोस् म खुसी छु ला आइन्दा तँलाई मैले
ठाउँमा देखे भने नि राम्रो हुने छैन। त्यत्रो दुःख गरेर प्लान बनाई सब प्लान चुर भयो, बर्बादै भयो नि। जति गरे पनि छोरीलाई त्यो लफङ्गोबाट जीवन के छुटाउन सकिएन। के गर्ने होला भाइ, यस्तै पारा हो भने त छोरीले नराम्रोसँग दुःख पाउने भाइ। सोचौ औँलाले के हो, आएन भने औँला बाङ्गो पार्नै पर्छ। बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ, गाह्रो छ जस्तै गाह्रो छ, गाह्रो छ धेरै गाह्रो छ।